Subscribe Prashant YT and press the bell icon and never miss our latest update. नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ को 4th सेम को सर्वेइङ सेकेन्डबाट आज हामी युनिट 1 कन्टुरिङ को केही थ्योरीहरू डिस्कस गर्न गइरहेका छौं। कृपया भिडियो अन्तिमसम्म हेर्दिनु होला। भिडियो सुरु गरेर भन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटी मा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोशल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिंक राखिएको छ फेसबुक इन्स्टाग्राम को, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। आज हामी 4th सेम को सर्वेइङबाट लेसन 1 के हामी कन्टुरिङ डिस्कस गर्न गइरहेका छौं। सुरुमा जाउँ कन्टुरिङ को डिफिनेसन अथवा कन्टुर को डिफिनेसनबाट। कन्टुर भनेको के हो त भन्दाखेरि एन इमेजिनरी लाइन on the ground surface joining the point of equal elevation is known as contour. कन्टुर भनेको के हो भन्दाखेरि इलिभेसन भनेको ग्राउन्ड को इलिभेसनहरुलाई चाहिँ लोकेट गरेर हो कि नै, भनेको हाइट भनेको ग्राउन्ड सर्फेस को हाइटलाई चाहिँ हामीले ग्राउन्ड सर्फेसबाटको ग्राउन्डबाटको हाइट स्टार रिडिङ पढेर त्यहाँ चाहिँ हामीले चाहिँ एउटा लाइन ड्रन गर्छौं भने त्यो लाइनलाई हामीले के भन्छौं भन्दाखेरि कन्टुर लाइन भन्ने गर्छौं हामीले। बुझ्नुभयो? कन्टुर भनेको के भन्दाखेरि एन इमेजिनरी लाइन अन द ग्राउन्ड सर्फेस जोइनिङ द पोइन्ट अफ इक्वल एलिभेसन इज नोन एज कन्टुर। कन्टुरहरु पनि अब अहिले म भन्छु अहिले। इन अदर वर्ड्स contour is a line in which the ground surface is intersected by a level surface obtained by joining points of equal elevation भनेको छ। भनेको इक्वल एलिभेसन चाहिँ हाम्रो इक्वल गरेर भनेको ग्राउन्ड सर्फेसको इक्वल एलिभेसनलाई जोइन गरेर आउने एउटा कर्व एउटा अथवा आउने लाइनलाई हामीले के भन्छौं भन्दाखेरि कन्टुर लाइन भन्ने गर्छौं। दिस लाइन अन अ म्याप रिप्रेजेन्ट्स अ कन्टुर एन्ड इज कल्ड कन्टुर लाइन। अब जाउँ कन्टुर म्यापको बारेमा। कन्टुर म्याप भनेको के भन्दाखेरि अ म्याप शोइङ कन्टुर लाइन इज नोन एज कन्टुर म्याप। भनेको कन्टुर लाइन सो गर्ने म्यापलाई कन्टुर म्याप भन्ने गर्छौं। A contour map gives an idea of altitudes of the surface features as well as their relative position in plan, serves the purpose of both a plan and a section भनेको छ। हजुरले पढ्न सक्नुहुन्छ। भनेको कन्टुर म्यापले प्लान पनि दिन्छ, सेक्सन पनि दिन्छ। कुनै पनि हामीले कुनै पनि ठाउँको हामीले प्लान पनि बनाउन सक्छौं कन्टुर म्यापबाट र त्यसको सेक्सन पनि बनाउन सक्छौं भन्न खोजेको छ। कन्टुर म्याप गिव्स एन आइडिया अफ एल्टिट्युड द सर्फेस फिचर एज वेल एज द रिलेटिभ पोजिसन इन द प्लान, सर्व्स द पर्पज अफ बोथ प्लान एन्ड सेक्सन भनेको छ। भनेको प्लान पनि दिने भयो, सेक्सन पनि दिने भयो। कन्टुरिङ भनेको के हो भन्दाखेरि द प्रोसेस अफ ट्रेसिङ कन्टुर लाइन अन द सर्फेस अफ द अर्थ इज कल्ड कन्टुरिङ। भनेको चाहिँ ग्राउन्ड सर्फेसमा अथवा अर्थको सर्फेसमा चाहिँ कन्टुर लाइनहरु बनाउने अथवा ट्रेस गर्ने प्रोसेस भनेको हाम्रो कन्टुरिङ हो। त्यसैगरी उद्देश्य के हो त? कन्टुरिङ गर्नुको उद्देश्य के हो भन्दाखेरि कन्टुर सर्वे इज क्यारिड आउट एट द स्टार्टिङ अफ एनी इन्जिनियरिङ प्रोजेक्ट सच एज द रोड, a railway, a canal, a dam, a buildings, etc. भनेको छ। For preparing contour maps in order to select the most economical or suitable site भनेको छ। भनेको चाहिँ कन्टुर म्याप प्रिपेयर गर्नको लागि हामीले चाहिँ किन कन्टुर म्याप प्रिपेयर गरिन्छ अथवा किन कन्टुरिङ गरिन्छ भन्दाखेरि मोस्ट इकोनोमिकल साइट सिलेक्ट गर्नको लागि। मानिलिउँ हामीले एउटा के भनौँ भन्दाखेरि पहाड, जुन पहाडको बाटो छ, पहाडको ठाउँमा हामीले बाटो बनाउनु पर्यो। त्यो बाटो बनाउने क्रममा हामीलाई जहाँ जुनबाट हामी यस्तो बाटो हामी चुज गर्छौं हो कि नै। पहाड भनेको भन्दा के भन्छु भन्दाखेरि मैले चाहिँ मानौँ ल एउटा ठुलो हजुरको पहाड के भनेको जंगलको एरिया छ अरे, त्यो जंगलबाट हामीले के गर्नुपर्छ बाटो लानु पर्छ। अब के गर्छ सुरुमा हामीले त्यहाँ हाम्रो डिटेल स्टडी गर्छौं, कन्टुर म्यापहरु तयार गर्छौं। कन्टुर म्याप तयार गरिसकेपछि जुन ठाउँमा हाम्रो मिनिमम एमाउन्ट अफ फिलिङ र मिनिमम एमाउन्ट अफ कटिङ, यो हजुरले इस्टिमेटिङमा पढ्नुहुन्छ। फिलिङ र कटिङ भनेको जहाँ चाहिँ फिलिङ कम हुन्छ र कटिङ कम हुन्छ त्यो ठाउँमा मात्रै हामीले के गर्छौं भन्दाखेरि त्यो ठाउँमा हाम्रो के हुन्छ कस्ट कम हुन्छ। मिनिमम कटिङ र मिनिमम फिलिङ भएको ठाउँमा के हुन्छ भन्दाखेरि कस्ट कम हुन्छ। भनेको चाहिँ बाटो बनाउनको लागि कस्ट कम हुन्छ। त्यही भएर चाहिँ त्यो ठाउँबाट चाहिँ हामीले बल्ल बाटो लान सकिन्छ भनेपछि त्यो ठाउँ हेर्नको लागि कन्टुर म्याप नबनाइकिन कुन ठाउँमा कम कटिङ हुन्छ, कुन ठाउँमा बढी फिलिङ हुन्छ त्यो कुरा हामीलाई थाहा हुन्न। कन्टुर म्यापले बताउँछ कुन ठाउँमा कटिङ कम हुन्छ, कुन ठाउँमा फिलिङ कम हुन्छ भनेर कन्टुर म्यापले बताउँछ। भनेपछि मेन उद्देश्य भनेको के हो? कन्टुर म्याप बनाउँदाखेरि मोस्ट इकोनोमिकल र सुटेबल साइट पनि सिलेक्ट गर्नु पर्यो। टु लोकेट द अलाइनमेन्ट अफ अ क्यानल सो द्याट इट सुड फलो अ रिजिड लाइन भनेको रिजिड लाइन पनि यसले फलो गर्नु पर्यो। टु मार्क द अलाइनमेन्ट अफ रोड एन्ड रेलवेज सो द्याट द क्वान्टिटी अफ अर्थोक आयो नि क्वान्टिटी अफ अर्थोक बोथ इन कटिङ एन्ड फिलिङ सुल बी मिनिमम। हजुरलाई अघि मैले भने यो लाइन म हजुरलाई अघि मैले भने
भनिसकेको छु। मिनिमम कटिङ र मिनिमम फिलिङ आउने ठाउँ चाहिँ हामीले त्यसरी मार्क गर्नु पऱ्यो क्या। त्यो ठाउँबाट चाहिँ हामीले चाहिँ बाटो बनाउनु पऱ्यो भनेको रोडको एलाइनमेन्ट चाहिँ लानु पऱ्यो। अर्को फर गेटिङ इन्फर्मेसन एबाउट द ग्राउन्ड वेदर इट इज फ्ल्याट अन्डुलेटिङ अर माउन्टेनियस। कन्टुर म्यापबाट हामीले के थाहा हुन्छ भन्दाखेरि त्यो ठाउँको ग्राउन्ड लेभल कस्तो छ त, फ्ल्याट छ कि अन्डुलेटिङ छ कि माउन्टेनियस छ कि कन्टुर म्याप हेरेर हामीले थाहा हुन्छ। बुझ्नुभयो? टु फाइन्ड द क्यापेसिटी अफ रिजर्भियर एन्ड भोल्युम अफ अर्थक्वेक स्पेसियली इन माउन्टेनियस एरिया भनेको अर्थक्वेकको बारेमा भइहाल्यो, कटिङ फिल्मको बारेमा। टु ट्रेस आउट द गिभन ग्रेड अफ अ पार्टिकुलर रुट, टु लोकेट द फिजिकल फिचर्स अफ द ग्राउन्ड सच एज पोन्ड, डिप्रेसन, हिल, स्टिप अर स्मल स्लोप भनेको चाहिँ यो फिजिकल फिचर्सहरू पनि पत्ता लगाउन सकिन्छ। कन्टुरबाट चाहिँ हामीले चाहिँ फिजिकल फिचर्स भनेको पोन्डहरू पनि हो कि न, पोन्डमा आउने डिप्रेसन पोन्डमा अब डिप्रेसन हुन्छ कि इलिभेसन हुन्छ कि, हिल्समा स्टेपमा र स्लोपहरूमा चाहिँ इलिभेसन हुन्छ कि डिप्रेसन हुन्छ, त्यो हामीले चाहिँ लोकेट गर्न सकिन्छ कन्टुर म्यापबाट। अब जाउँ कन्टुर इन्टरभल। कन्टुर इन्टरभल भनेको के हो भन्दाखेरि द कन्स्ट्यान्ट भर्टिकल डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ कन्टुर इज नोन एज कन्टुर इन्टरभल। होरिजेन्टल इक्विभ्यालेन्ट भनेको के भन्दाखेरि द होरिजेन्टल डिस्टेन्स बिट्विन, कन्टुर इन्टरभल भनेको भर्टिकल डिस्टेन्स हो भने होरिजेन्टल इक्विभ्यालेन्ट भनेको होरिजेन्टल डिस्टेन्स बिट्विन टु एडजेसेन्ट कन्टुर भनेको होरिजेन्टल डिस्टेन्स बिट्विन टु कन्टुरलाई के भन्छौँ? होरिजेन्टल इक्विभ्यालेन्ट। भर्टिकल डिस्टेन्स बिट्विन टु कन्टुरलाई के भन्छ भन्दाखेरि हामीले कन्टुर इन्टरभल। द कन्टुर इन्टरभल इज कन्स्ट्यान्ट बिट्विन द कन्जिक्युटिभ कन्टुर्स वेयर वाइल द होरिजेन्टल इन्टरभल इज भ्यारिज भनेको चाहिँ भर्टिकल भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि द कन्टुर इन्टरभल इज कन्स्ट्यान्ट बिट्विन द कन्जिक्युटिभ कन्टुर। कन्टुर इन्टरभल चाहिँ हाम्रो भर्टिकल कन्टुर चाहिँ हाम्रो चाहिँ भर्टिकल डिस्टेन्स चाहिँ हाम्रो जहिले पनि हाम्रो के हुन्छ? कन्स्ट्यान्ट हुन्छ भने होरिजेन्टल हाम्रो भ्यारी गर्छ डिपेन्ड अपन द ग्राउन्ड अफ स्लोप भनिसक्यो। भनेको चाहिँ भर्टिकल डिस्टेन्स चाहिँ हाम्रो जहिले पनि कन्स्ट्यान्ट हुन्छ, तर होरिजेन्टल डिस्टेन्स चाहिँ हाम्रो भ्यारी हुन्छ। केमा भ्यारी हुन्छ भन्दाखेरि डिपेन्डिङ अपन द स्लोप अफ द ग्राउन्ड भनेको चाहिँ जति स्लो भयो त्यति भ्यारी हुन्छ भन्नु खोजेको छ स्लोपमा चाहिँ। र इक्जाममा सोध्न सकिने मोस्ट इम्पोर्टेन्ट क्वेसन फ्याक्टर अन विच द कन्टुर इन्टरभल डिपेन्ड्स भनेको चाहिँ द नेचर अफ द ग्राउन्ड। ग्राउन्ड कस्तो छ त भनेको इन फ्ल्याट युनिफर्मली स्लोपिङ ग्राउन्ड द कन्टुर इन्टरभल इज स्मल भनेको चाहिँ फ्ल्याट सर्फेसमा चाहिँ हाम्रो कन्टुर इन्टरभल कम हुन्छ भने, बट इन ब्रोकन एन्ड माउन्टेनियस रिजन द कन्टुर इन्टरभल सुड बी लार्ज अदरवाइज द कन्टुर विल कम टु क्लोज टु इच अदर भनेको छ। भनेपछि माउन्टेनियस रिजनहरूमा चाहिँ कन्टुर इन्टरभल टाढा हुनुपर्छ भनेको लार्ज हुनुपर्छ। कम भयो भने के हुन्छ त तिनीहरू जोइन हुन्छ, कन्टुर चाहिँ जोइन हुने चान्स चाहिँ धेरै हुन्छ। त्यसै गरी द सेम हामी कन्टिन्यू छौँ पोइन्ट नम्बर 2 मा द पर्पज एन्ड एक्सटेन्ट अफ सर्वे भनेको कन्टुर इन्टरभल इज स्मल इफ द एरिया टु बी सर्भेड इज स्मल भनेको कन्टुर इन्टरभल चाहिँ हाम्रो चाहिँ स्मल हुन्छ कति बेला जब हाम्रो चाहिँ एरिया जहाँ हामीले सर्भिङ गर्छौँ, सर्वे गर्ने एरिया चाहिँ हाम्रो सानो भयो भने कन्टुर इन्टरभल पनि सानो हुन्छ। यदि हामीले सर्वे गर्ने एरिया ठुलो भयो भने कन्टुर इन्टरभल पनि ठुलो हुन्छ। एन्ड द म्याप्स आर रिक्वायर्ड टु बी युज्ड फर द डिजाइन वर्क्स अर फर डिटर्माइनिङ द क्वान्टिटिज अफ अर्थोक इटिसी वाइल वाइडर इन्टरभल स्याल ह्याभ टु बी केप्ट फर द लार्ज एरिया एन्ड कम्पेरिटिभली लेस इम्पोर्टेन्ट वर्क्स भनेको छ। त्यसै गरी हामी चाहिँ कन्टिन्यू पोइन्ट नम्बर 3 द स्केल अफ द म्याप भनेको जति स्केल सानो भयो त्यति नै हाम्रो के हुन्छ कन्टुर इन्टरभल चाहिँ धेरै हुन्छ। स्केल सानो भयो भने कन्टुर इन्टरभल धेरै हुन्छ, स्केल ठुलो भयो भने कन्टुर इन्टरभल कम हुन्छ। टाइम एन्ड एक्सपेन्स अफ द फिल्ड एन्ड अफिस वर्क भनेको छ द स्मलर द इन्टरभल द ग्रेटर द एमाउन्ट अफ फिल्ड वर्क एन्ड प्लटिङ भनेको चाहिँ जति हामीले कन्टुर इन्टरभल कम राख्छौँ त्यति नै हामीलाई त्यो प्लट गर्न टाइम धेरै लाग्छ। कन्टुर इन्टरभल धेरै भयो भने चाँडै प्लट हुन्छ, कन्टुर इन्टरभल कम भयो भने टाइम लाग्छ प्लट गर्नलाई, त्यही भन्न खोजेको छ। अब मोस्ट कमन भ्यालु अफ कन्टुर इन्टरभल भनेको हाम्रो भ्यालुहरू हेरौँ न त। कमन भ्यालु भनेको चाहिँ फिल्डमा प्रायः जस्तो आउने भ्यालुहरू भनेको चाहिँ द फलोइङ आर द कमन भ्यालु अफ द कन्टुर इन्टरभल एडप्ट फर द भेरियस पर्पजेस भनेको फर लार्ज स्केल म्याप of the flat country, for building sites, for details design works and for calculation of quantities of earthwork भनेको 0.2 देखि 0.5 मिटर हुन्छ यो स्केल हो। फर रिजर्भियर एन्ड टाउन प्लानिङ स्किमको लागि 0.5 देखि 0.2, फर लोकेसन सर्वेको लागि 2 देखि 3, फर स्मल स्केल म्याप्स अफ ब्रोकन कन्ट्री एन्ड जेनरल टोपोग्राफिक वर्कको लागि 3 मिटर 5 मिटर 10 मिटर अथवा 25 मिटर पनि हुन्छ हेरी। अब जाउँ हामी क्यारेक्टरिस्टिक अफ कन्टुर। यो पनि इक्जाममा मस्ट 99% सोध्न सक्ने प्रश्न भनेको क्यारेक्टरिस्टिक्स अफ कन्टुर पनि हो। अब हेरौँ के छ यसको क्यारेक्टरिस्टिक भनेको चाहिँ अल पोइन्ट्स इन अ कन्टुर लाइन एट द सेम इलिभेसन भनेको सबै पोइन्ट चाहिँ हाम्रो कन्टुर लाइनको चाहिँ सबै पोइन्टमा चाहिँ हाम्रो चाहिँ इलिभेसन सेम हुनु पऱ्यो। फ्ल्याट ग्राउन्ड इज इन्डिकेटेड वेयर द कन्टुर आर वाइडली सेपरेटेड भनेको चाहिँ फ्ल्याट ग्राउन्डमा चाहिँ हाम्रो के हुन्छ कन्टुर चाहिँ हाम्रो सेपरेटेड हुन्छ भने स्टिफ स्लोप वेयर द रोज क्लोज टुगेदर भनेको चाहिँ स्टिफ स्लोपमा चाहिँ हाम्रो कन्टुर इन्टरभल चाहिँ क्लोज हुन्छ भने फ्ल्याट ग्राउन्डमा चाहिँ कन्टुर इन्टरभल टाढा टाढा हुन्छ भन्न खोजेको छ। अ युनिफर्म स्लोप इज इन्डिकेटेड वेन द कन्टुर लाइन आर युनिफर्मली स्पेस्ड
एन्ड अ प्लेन सर्फेस वेन दे आर स्ट्रेट प्यारलल एन्ड इक्वली स्पेस भनेको छ। त्यसै गरी हामी पोइन्ट नम्बर 5 मा अ सिरिज अफ क्लोज कन्टुर हेर्नु क्लोज कन्टुर भनेको यहाँ हजुरले हेर्न सक्नुहुन्छ फिगरमा अ सिरिज अफ क्लोज कन्टुर लाइन अन अ म्याप रिप्रेजेन्ट हिल इफ द भ्यालु आर हायर भनेको छ। इफ द हायर भ्यालुज आर इनसाइड भनेको छ भनेको चाहिँ यदि हाम्रो बाहिरको भ्यालु के छ 60 त्योभन्दा भित्रको 65 भनेको चाहिँ जति भित्र गयो त्यति हाम्रो हायर भ्यालु छ भने त्यो भनेको के हो हिलको कन्टुर हो भन्ने कुरा बुझिन्छ। बुझ्नु है बाहिर हाम्रो सानो भ्यालु र जति भित्र गयो त्यति हाम्रो भ्यालु चाहिँ बढिरह्यो भने त्यो चाहिँ हाम्रो हिल हो भन्ने कुरा बुझिन्छ। हेर्नु त हजुरले फिगरमा नि देख्न सक्नुहुन्छ हिल भनेर। अब हेरौँ अर्को पोइन्ट अ सिरिज अफ क्लोज कन्टुर लाइन अन अ म्याप इन्डिकेट्स अ डिप्रेसन इफ द हायर भ्यालु आर आउटसाइड भनेको चाहिँ अब हाम्रो बाहिर हेर्नु त अहिले चाहिँ हाम्रो बाहिर हायर छ भित्र सानो छ हेर्नु है 60 भित्र सबैभन्दा भित्रको 60 त्योभन्दा बाहिरको 65 त्योभन्दा बाहिरको 70 त्योभन्दा बाहिरको 75 त्योभन्दा बाहिरको 80। अब यहाँ हेरौँ सबैभन्दा बिचको 80 त्योभन्दा हल्का बाहिर 75 भनेको जति भित्र ठुलो भयो भनेको बाहिर सानो भित्र ठुलो छ भने त्यो हिल हो र बाहिर ठुलो भित्र सानो छ भने के हो त्यो चाहिँ हाम्रो के हो डिप्रेसन हो भन्ने कुरा बुझिन्छ हो। कन्टुर लाइन क्रस रिज अर भ्याली लाइन एट अ राइट एङ्गल भनेको छ भनेको चाहिँ कन्टुर लाइनले चाहिँ रिजलाई र भ्यालीलाई चाहिँ राइट एङ्गलमा के गर्छ क्रस गर्छ भन्न खोजेको छ। हजुरले फिगरमा हेर्न सक्नुहुन्छ हजुरले इफ द हायर भ्यालु आर इनसाइड द बेन्ड अर लुप इन द कन्टुर इट इन्डिकेट्स द रिज भनेको चाहिँ हायर भ्यालु भित्र छ भने त्यो हाम्रो के हुन्छ रिज हुन्छ भन्ने हायर भ्यालु बाहिर छ भने बुझ्नुभयो हायर भ्यालु चाहिँ हाम्रो चाहिँ बाहिर छ भने के हुन्छ त्यो चाहिँ हाम्रो के हो भ्याली हो भन्ने कुरा बुझिन्छ। कन्टुर लाइन क्रस रिज अर भ्याली लाइन एट राइट एङ्गल इफ द हायर भ्यालु आर आउटसाइड बेन्ड इट रिप्रेजेन्ट्स अ भ्याली भनेको छ। त्यसै गरी हामी क्यारेक्टरिस्टिक अफ कन्टुरमा हामी कन्टिन्यू छौँ। पोइन्ट नम्बर 8 कन्टुर्स क्यान नट इन्ड एनीवेयर बट क्लोज अन देम सेल्फ आइदर विथिन अर आउटसाइड द लिमिट अफ द म्याप भनेको छ। त्यसै गरी हाम्रो पोइन्ट नम्बर 9 मा के भनेको छ भन्दाखेरि कन्टुर लाइन क्यान नट मर्ज अर क्रस वान एनदर अन म्याप एक्सेप्ट इन द केस अफ ओभर ह्याङ्गिङ क्लिफ भनेको चाहिँ ओभर ह्याङ्गिङ क्लिफको केसमा भन्दा अरू केसमा कहिले पनि हाम्रो के हुन्छ कन्टुर लाइन चाहिँ क्रस हुँदैन भन्न खोजेको छ। बुझ्नुभयो। त्यसै गरी कन्टुर लाइन नेभर रन इन वान अनदर भनेको चाहिँ वान एनदरमा कहिले पनि रन हुँदैन इन केस अफ भर्टिकल क्लिफ इन दिस केस सेभरल कन्टुर कोइन्साइड एन्ड द ओरिजिनल इक्विभ्यालेन्स बिकम 0 भनिन्छ। भनेपछि सेभरल कन्टुरहरू चाहिँ के हुन्छ कोइन्साइड हुन्छ र ओरिजिनल इक्विभ्यालेन्ट चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ भनेको छ। ओरिजिनल इक्विभ्यालेन्ट भनेको ओरिजिनल डिस्टेन्स चाहिँ हाम्रो 0 हुन्छ। अब जाउँ 10 नम्बर पोइन्टमा डिप्रेसन बिट्विन समिट इज कल्ड स्याडल भनेको चाहिँ डिप्रेसन बिट्विन समिट इज कल्ड स्याडल हजुर फिगरमा हेर्न सक्नुहुन्छ। इट इज रिप्रेजेन्टेड बाई 4 सेट अफ कन्टुर एज सोन इन फिगर इट रिप्रेजेन्ट अ डिप इन अ रिज अर द जङ्सन अफ द रिज एन्ड इन द केस अफ माउन्टेन रेन्ज इट टेक्स द फर्म अफ पास लाइन पासिङ थ्रु द स्याडल एन्ड समिट गिभ द वाटर सेड लाइन भनेको छ। त्यसै गरी हामी पोइन्ट अब जाउँ हामी मेथड अफ कन्टुरिङ। हामीले जेनरली कन्टुरिङ गर्ने 2 मेथड छ डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड र हामीले जेनरली हामीले प्रिफर गर्ने मेथड भनेको डाइरेक्ट मेथड हो किनकि यो भनेको चाहिँ मोस्ट एक्युरेट मेथड पनि हो। अब यहाँ पढौँ के भन्छ यसमा चाहिँ इन दिस मेथड द कन्टुर टु बी लोकेटेड आर डाइरेक्टली ट्रेस्ड आउट इन द फिल्ड बाई मार्केटिङ अ नम्बर अफ पोइन्ट्स अन इच कन्टुर दिस पोइन्ट्स आर देन सर्भेड एन्ड प्लटेड अन द म्याप एन्ड द कन्टुर्स ड्रन थ्रु लेम भनेको छ। कन्टुर चाहिँ हामीले ग्राउन्डको चाहिँ इलिभेसन निकालिन्छ ग्राउन्डको इलिभेसन पोइन्ट निकालिन्छ र त्यसमा चाहिँ हामीले के गरिन्छ कन्टुर पोइन्टले ड्रन गरिन्छ भन्न खोजेको छ। अब डाइरेक्ट मेथड भनेको के भन्दा दिस मेथड इज द मोस्ट एक्युरेट मेथड हजुरले अघि मैले भनिसकेको छु। डाइरेक्ट मेथड भनेको मोस्ट एक्युरेट मेथड पनि हो बट भेरी स्लो एन्ड टेडियस भनेको चाहिँ धेरै स्लो हो कि भनेको काम गर्न भनेको चाहिँ हजुरले सानो एरियाको पनि हजुरले कन्टुरिङ गर्नुभयो भने हजुरलाई धेरै टाइम लाग्छ क्या लट अफ टाइम्स इज वेस्टेड भनेको छ क्या। भनेपछि स्लो पनि हो गाह्रो पनि हो र टाइम पनि धेरै लाग्ने भयो इन सर्चिङ पोइन्ट्स अफ द सेम इलिभेसन फर कन्टुर लाइन भनेको छ। दिस इज सुइटेबल फर स्मल एरिया एन्ड वेयर ग्रेट एकुरेसी इज रिक्वायर्ड भनेको चाहिँ हाम्रो डाइरेक्ट मेथड चाहिँ हामीले स्मल एरियामा कन्टुरिङ गर्नु पऱ्यो भन्ने मात्रै काम लाग्छ नभए चाहिँ यो हाम्रो डाइरेक्ट कन्टुर मेथड चाहिँ हामीले चाहिँ ठुलो एरियाको लागि गर्न धेरै नै गाह्रो पर्छ। उस्तै पऱ्यो भने हजुरको 2 महिना 3 महिना लाएर सक्नुपर्ने हुन्छ लार्ज एरियाको लागि गाह्रो हुन्छ टेडियस हुन्छ हो कि नै। त्यसै गरी जाउँ प्रोसिड्युर। अब प्रोसिड्युर यो त हजुरले पछि फिल्डमा गरिहाल्नुहुन्छ म यो खासै पढ्न चाहिनँ यो किनकि लामो पनि बन्छ हजुरले यहाँ आफैले पढ्नु होला यहाँबाट प्रोसिड्युरहरू यहीँबाट हजुरले टिप्न सक्नुहुन्छ कपीमा प्रोसिड्युरहरू चाहिँ डाइरेक्ट मेथड अफ कन्टुरिङको।
हजुरलाई मैले भनिसकेँ डाइरेक्ट मेथड अफ कन्टुरिङ भनेको चाहिँ के हो भन्दाखेरि मस्ट एकुरेट पनि हो भनेको एकुरेट डाटा दिन्छ अरे तर के हुन्छ टाइम धेरै लाग्छ यो डाइरेक्ट कन्टुरिङ गर्नको लागि हो कि नै एक्सपेन्सिभ पनि हुन्छ किनभने एक दिनमा सक्ने काम 2 दिन लाएर सकियो भने ज्याला धेरै लाग्यो नि त हो किन भने चाहिँ एक्सपेन्सिभ पनि पर्ने भयो भन्दा पनि हुन्छ केही फरक पर्दैन अब डाइरेक्ट मेथड बाई रेडियल लाइन भनेको छ अब यो पनि हजुरले पढ्नु होला खासै गाह्रो छैन इक्जाममा सोध्न सकिने भनेको प्रायः जसो एक्सप्लेन द मेथड अफ कन्टुरिङ अथवा एक्सप्लेन द डाइरेक्ट मेथड अफ कन्टुरिङ भनेर नै सोध्न सक्छ कहिलेकाहीँ इक्जाममा अब यहाँ हजुरले कन्टिन्यू यहाँ हजुरले हेर्न सक्नुहुन्छ यहीँबाट नोट बनाउँदा नै हुन्छ केही फरक पर्दैन अब इन्डाइरेक्ट मेथड भनेको चाहिँ के भन्दाखेरि चाहिँ ठुलो एरियामा यदि हामीले सर्वेइङ चाहिँ ठुलो एरियामा गर्न गयौँ भने त्यो बेला चाहिँ हाम्रो इन्डाइरेक्ट मेथड चाहिँ हाम्रो युज हुन्छ बुझ्नुभयो तर चाहिँ यो चाहिँ हाम्रो लेस एकुरेट हुन्छ यो मेथड चाहिँ है त भनेको चाहिँ आजको लागि टपिक हाम्रो यति नै हो कन्टुरिङको भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त वाइटी च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउनु नबिर्सनु होला फेरि नयाँ भिडियो लिएर हामी छिटै नै उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मलाई गुड बाई टेक केयर Subscribe Prashant YT